नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सम्बन्धको हिसाबले हामी संसार भन्दा झण्डै 56-57 वर्ष अगाडि छौं, तर विकासको दृष्टिकोणले हेर्ने हो भने हामी सदियौं पछि परिरहेका छौं। 244 वर्ष अघि जतिबेला अमेरिका स्वतन्त्र भएको थिएन, त्यतिबेला हामीले पाटनको कृष्ण मन्दिर र बसन्तपुरको हनुमान ढोका दरबार बनाइसकेका थियौं। तर आज त्यसको झ्याल ढोकाको चुक्कुलसम्म फेर्न हामीले विदेशी सहयोगको मुख ताक्नुपर्ने अवस्था छ। यसको कारण के हो त? हामी सबैको सामूहिक प्रश्न हो यो। सम्भावनाको दृष्टिकोणले हामी कुनै देशभन्दा कम छैनौं। हामी संसारको उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येमा पर्छौं। संसारका 10वटा अग्ला हिमाल मध्ये 8वटा नेपालमै पर्छन्। जाति, भाषा, वेशभूषा, धर्म र संस्कारमा हामीले संसारलाई पस्कन सक्ने कुरा अनगिन्ती छन्। जलस्रोत र भौगोलिक विविधतामा हामी निकै नै धनी छौं। संसारलाई बौद्ध धर्म हाम्रै समाजको देन हो। यतिका धेरै सम्भावना हुँदाहुँदै पनि किन हामी नेपाली गरिबी र अभावको दलदलमा पिल्सिएर बाँच्न विवश छौं त? उत्तर सबैले खोजिरहेका छन्। आज अधिकांश हामी नेपालीलाई एउटा अण्डा र एक ग्लास दूध समेत विलासिताको विषय हुन पुगेको छ। देशमा अवसर नभएको कारण दैनिक झण्डै 12 देखि 1500 नेपाली युवाहरू विदेशको माटोमा पसिना बगाउन बाध्य छन्। तिनीहरूमध्ये कसैको हरेक दिन झण्डै 3-4 वटा लास बाकसमा बन्द भएर नेपाल भित्रिने गर्छ। आज हाम्रो स्तर यतिसम्म खस्किएको छ कि विकसित देशहरूले हामी नेपालीहरूलाई भिसा समेत पत्याउने अवस्थामा छैन। नेपालीहरूको पछाडि झोलेको ट्याग लगाइएको छ। आखिर किन त? देश सानो हुने बित्तिकै गरिब हुँदैन। सिङ्गापुर, दक्षिण कोरिया, स्विजरल्यान्ड नेपालभन्दा धेरै साना छन्, तर पनि आर्थिक रूपमा उनीहरूको हामी भन्दा धेरै समृद्ध स्तर बनाइसकेका छन्। यस्तै जनसङ्ख्या धेरै भएर देश गरिब हुन्छ भन्ने मान्यतालाई चीन, भारत, कोरिया, जापान र अमेरिकाले गलत साबित गरिदिएका छन्। शिक्षित हुने बित्तिकै देश धनी हुन्छ भन्ने पनि छैन। क्युबाका जनता अमेरिकी जनता भन्दा शिक्षित देखिए पनि आर्थिक रूपमा अमेरिकीहरू भन्दा धेरै गरिब छन्। देश भूपरिवेष्टित हुने बित्तिकै गरिब हुन्छ भन्ने हामी मध्ये धेरैको मान्यता छ, जुन कुरा स्विजरल्यान्ड र अस्ट्रिया आदि जस्ता देशहरूको उदाहरणले समेत सिद्ध गर्दछ। साथै समुद्री नाकासँग जोडिने बित्तिकै देश धनी हुने पनि होइन। कङ्गो, सोमालिया, बांग्लादेश र पाकिस्तानको उदाहरणबाट यो कुरा गलत साबित भएको छ। खनिज तथा कच्चा स्रोत साधनको कमीले देश गरिब हुन्छ भन्ने मान्यतालाई जापान, दक्षिण कोरिया, इटाली, हङकङ, सिङ्गापुर, ताइवान, बेल्जियम र स्विजरल्यान्डको उदाहरणले गलत सिद्ध गर्दछ, किनकि यी देशहरू कच्चा पदार्थको निम्ति धेरै हदसम्म अन्य देशहरूमाथि आश्रित छन्। प्राकृतिक स्रोत र साधनको कारणले नै यदि देश धनी हुने थियो भने अफ्रिकी देशहरू संसारको सबैभन्दा धनी हुने थियो। कृषिको विकासबाट मात्रै हाम्रो विकास सम्भव छ भनेर हामी कहिल्यै थाक्दैनौँ। झण्डै 67% मानिसले कृषि पेसा अँगाल्दा पनि चामल, दाल, सब्जीको निम्ति अन्य देशमाथि निर्भर रहनुपर्ने हामी नेपालीहरूको बाध्यतालाई बेलायत, क्यानाडा, अस्ट्रेलिया र अमेरिकाको उदाहरणले गलत सिद्ध गर्दछ, जहाँ केवल 2-3% मानिसहरू मात्र कृषि पेसामा आबद्ध छन्, जसले आफ्नो लागि मात्र पर्याप्त खाद्यान्नको उत्पादन नगरेर हामी जस्ता गरिब मुलुकहरूलाई पनि सहयोग उपलब्ध गराउन सक्षम छन्। राजनीतिक व्यवस्थाले देशको समृद्धिमा फरक पार्छ भन्ने मान्यता पनि हामी धेरैको छ। कतार, बहराइन, ब्रुनाई, ओमान र साउदी अरेबियामा अझै पनि धेरै हदसम्म व्यक्तिगत स्वतन्त्रता छैन। बेलायत, बेल्जियम, डेनमार्क, जापान, नर्वे, स्पेन आदि देशमा अझै पनि संवैधानिक राजतन्त्रको व्यवस्था कायम छ। चीन र सिङ्गापुरमा अझै पनि राजनीतिक स्वतन्त्रता नभए पनि यी देशहरूले पर्याप्त विकास गर्न सकिरहेका छन्, जबकि नेपाल, हैटी, युगान्डा, माली जस्ता देशहरूमा प्रजातान्त्रिक व्यवस्था भए पनि यी देशहरू आर्थिक विकासको पक्षमा धेरै नै पछाडि परेका छन्। यी सबै उदाहरणहरूले अधिकांश हामी नेपालीको सोचाइलाई पक्कै पनि चुनौती प्रदान गरी फरक तरिकाले सोच्न प्रेरित गर्दछ। उत्तर र दक्षिण कोरिया एउटा देशबाट छुटिएका 2 देश हुन्। उनीहरूको भाषा, रहनसहन, धर्म संस्कार उस्तै उस्तै भए पनि दक्षिण कोरिया अति समृद्ध छ भने उत्तर कोरिया आर्थिक रूपमा निकै पछि परेको छ। किन? मात्र केही दशक अघिसम्म चीन, भारत, सिङ्गापुर, मलेसिया, कोरिया, ताइवान जस्ता देशहरू चरम गरिबीको अवस्थामा थिए, तर आज उनीहरू छोटो समयमा नै समृद्धिको बाटोतर्फ अग्रसर हुँदैछन्। दोस्रो विश्वयुद्धताका युरोप र जापान तहस नहस भएका थिए, तर कसरी आज उनीहरू थोरै समयमा संसारको सबैभन्दा समृद्ध र शक्तिशाली मुलुक हुन पुगे? आज विकसित देशहरू त्यसै समृद्ध भएका होइनन्। उनीहरू यसकारण सफल हुन सके
किनकि उनीहरूले आर्थिक उन्नतिको निम्ति चाहिने आर्थिक स्वतन्त्रताको आधारहरू तयार गर्न सफल भए। उनीहरूले राजनीतिक स्थायित्व र जनताप्रति जवाफदेही सरकार स्थापित गरे, कानुनी शासनलाई बढावा दिए जसले सुशासनलाई सुनिश्चित गरी भ्रष्टाचार र दण्डहीनतालाई न्यूनीकरण गर्यो, झन्झटिलो प्रशासनिक तन्त्रलाई सहज बनाए, सम्पत्तिमाथिको अधिकारलाई सुनिश्चित गरे, व्यापार र नाफालाई हेर्ने दृष्टिकोणप्रति सकारात्मकता अपनाए, व्यापार र उद्यमशीलता विकासको निम्ति भौतिक संरचना निर्माणमा ध्यान दिए, लगानीको वातावरण तयार गरे, खुल्ला बजार नीति अवलम्बन गरी उत्पादन र व्यापारलाई बढावा दिए, जसले धेरै भन्दा धेरै रोजगारीको सृजना गरी आर्थिक प्रगतिको बाटो पहिल्याउन सफल भए। तर नेपालमा यी सब कुराको स्थिति निकै दयनीय छ। नेपाल गरिब छ किनकि हामीले राजनीतिक स्थायित्व कायम गर्न सकेनौं। विगत 28 वर्षमा हामीले 25 पटक त सरकार मात्र फेर्यौं। विधिको शासन भन्दा व्यक्तिको शासन हावी छ। पहुँच हुने र संगठित रूपमा जसले जे गर्दा पनि हुन्छ, जो कोहीले जुनसुकै बहानामा जति बेला पनि बन्द हडतालको आयोजना गरी नागरिकको जीवधन र व्यक्तिगत स्वतन्त्रतामाथि प्रहार गर्न सक्छ। हामीले नागरिकको सम्पत्तिमाथिको अधिकारको रक्षा गर्नेतर्फ ध्यान पुर्याउनै सकेनौं। कतिखेर कसले कसको जग्गामा झण्डा गाड्छ वा सहमति बिना नै राज्यले कतिखेर बाटो बढाउनको निम्ति डोजर लिएर घर फोड्न आइपुग्छ थाहा छैन। हामीले भौतिक संरचनाको विकास गर्न सकेनौं। अमेरिका र चीनमा बनेको एप्पल फोन भोलिपल्ट नेपाल भित्रिन सक्छ, तर अझै पनि हामीले जुम्ला र मुस्ताङको स्याउ नेपाली बजारमा पुर्याउन सक्दैनौं। हामी यसकारण गरिब छौं किनकि हामीले लगानीको उचित वातावरण तयार गर्न सकेनौं। डुइङ बिजनेसको रिपोर्टले स्पष्ट गर्दछ कि नेपाल लगानी र व्यापारको निम्ति उचित गन्तव्य होइन। झन्झटिलो प्रशासनिक तन्त्रको जालोले गरिखाने नागरिकहरूलाई हरेक कदममा निरुत्साहित गर्दछ। भ्रष्टाचारको मामिलामा नेपाल 180 देशमध्ये 113 स्थानमा पर्छ। उद्यम र व्यापारलाई हेर्ने हाम्रो दृष्टिकोण त्यति सकारात्मक छैन। नाफा अनैतिक हो र यो अरूको शोषणबाट मात्र आर्जन गर्न सकिन्छ भन्ने मान्यता राख्ने हाम्रो समाजमा अझै पनि धेरै छन्। जबसम्म हामी उद्यम र व्यापारलाई हेर्ने दृष्टिकोणमा सकारात्मकता अपनाउँदैनौं, राजनीतिक स्थायित्व, विधिको शासन, नागरिकको जीवधनको सुरक्षा, शान्ति सुव्यवस्था कायम गर्दैनौं, भौतिक संरचनाको विकास, लगानीको उचित वातावरण, प्रतिस्पर्धा तथा छनौटको अवसर प्रदान गरी छिटो छरितो प्रशासन तन्त्रको प्रत्याभूति गराउँदैनौं, तबसम्म हामीले समृद्धिको परिकल्पना गर्नु दिवा स्वप्न मात्र हुनेछ। समृद्धि र गरिबी दुवै हासिल गर्न सकिने कुरा हुन्। यसकारण के हासिल गर्ने भन्ने कुरा देशले अँगालेको आर्थिक नीतिमा भर पर्छ। हामी नेपालीहरूले गरिबीको स्थितिबाट समृद्धितर्फ अग्रसर हुनका लागि पेशा, व्यवसाय र उद्यम गरी खाने नागरिकहरूलाई सहज रूपले गरी खान सक्ने आर्थिक स्वतन्त्रता प्रदान गर्न नितान्त आवश्यक छ। किनकि आजसम्म जति पनि विकसित देशहरूले आर्थिक समृद्धि हासिल गरेका छन्, उनीहरूले आर्थिक स्वतन्त्रताको नीति तथा कानूनलाई सुनिश्चित गरेर मात्र हासिल गर्न सफल भएका छन्। आर्थिक स्वतन्त्रताको नीति नअँगालेको खण्डमा हामी नेपालीहरू जसरी अहिले गरिबीमा बाँचेका छौं, आउने दिनमा पनि त्यसरी नै गरिबीको दलदलमै बाँच्न बाध्य हुनेछौं। अब सधैँ गरिब रहने कि नेपालको मुहार फेर्ने यो महत्त्वपूर्ण जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि उत्तिकै रहेको छ। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।